ओह माय गॉड अँ मैले बिर्सिराको के पूजा शर्मा पूजा दिदीसँग भेट भएछ उहाँसँग भेट भएको थियो त्यो त तपाईँहरूको त भयङ्कर दुश्मनी त काटाकाट मारामार पानी बाराबार थियो होइन कहाँ त्यस्तो थियो त नि त्यस्तो कहाँ मैले यस्तो थियो कस्तो थियो अब बिचमा त्यो हुन्छ नि भड्काउने मान्छेहरू त्यो मिसअन्डरस्ट्यान्डिङमा त्यो भड्काउने मान्छेहरू तिमीलाई थाहा होला होइन को हो भनेर भड्काउने मान्छेहरू धेरै थियो त्यस्तो अब मिसअन्डरस्ट्यान्डिङ अब सबै क्लियर भइसक्यो सबै अब कुरा हुन्छ राम्रै हुन्छ होइन त्यो अब जे हुनु थियो भइहाल्यो भड्काउने मान्छेहरूले भड्काइहाल्यो अब मिलिहाल्यो सकिहाल्यो कुरा मरेर ला मरेर जानु छ सुजन होइन दुश्मनी गरेर के काम पहिला भएको दुश्मनीहरू सबै मेट्यो होइन सब दुश्मनी केही पनि थिएन कि न भुत्ला भुत्लाई भएको हो न हानाहान भएको हो न उसको र मेरो मुख छाडाछाड भएको केही पनि होइन कि त्यो बिचको मान्छेहरूले बिगार्दै हो कि कुरा केही पनि होइन केही पनि थिएन त केही पनि थिएन मिलेपछि सबैले त्यही भन्दो रहेछन् है तर मान्छेहरूलाई धेरै चासो हुन्छ किनकि अब नेपालमा राम्रो कुराहरूको कहिले पनि राम्रो कुराहरू कहिले पनि भाइरल हुँदैन कि जब हामीले कोही व्यक्तिलाई के गरिरहेको हुन्छ र केबाट के भइरहेको हुन्छ होइन जहिले पनि झगडा र नराम्रो कुरा अब मैले प्याच मेरो यो टङ मेरो स्लिप भएर मैले नराम्रो केही भने पनि त्यो भाइरल भइदिन्छ कि सो म आजकल इन्टरभ्यूहरू पनि एकदम धेरै कम दिने गरेको छु मैले त तिमीले भनेर मात्रै आएको हो होइन म दिँदा पनि दिँदिनँ थिएँ होइन किनकि मलाई मैले जे बोल्छु ट्रु बोल्छु त्यो ट्रु कुरा चाहिँ पच्दै पच्दैन अनि यही ठुलो कुरा गऱ्यो भनेर भन्छ सो मलाई त्यो कुरा गर्नु नै छैन मलाई राख्नु नै छैन के मलाई त्यो सो अफ गर्न पनि आउँदैन त्यो देखावटी मलाई त्यो नक्कल झक्कल गरेर त्यस्तरी बोल्न पनि म ऊ गर्दिनँ तर कतिपय कुराहरू मेरो भाइरल भयो भाइरल गरिदियो यस्तो भन उस्तो भन भनेर मैले पहिलाको एपिसोडमा पनि भनेको थिएँ होइन त्यो अब मेरो भुल थियो होइन अब भर्खर भर्खर मिडियामा आएको छ यस्तो भन्यो भने भाइरल हुन्छ नि भन्ने कुराहरू कति आएको थियो नि त अनि भन्यो गरियो अब त्यो सकियो त्यही कुरा हो अब मान्छेहरूले के भन्यो भने भन्थे भने अथवा अड्कल के थियो भने हामीलाई नै पनि हजुर पूजा र सुषमाको त कहिले त्यो दिन कहिले मिल्ती नै हुँदैन होला एकअर्कालाई देखिसक्दैन होला भन्ने लागेको थियो कि हामीलाई के मतलब यो कहिले काहीँ घाम पनि पश्चिमबाट उदाउँछ भन्थ्यो उदायो भनेर ट्रोल बनाएछन् कुनले फेरि ए हो गुड फर देम कमाओस् पैसा ट्रोल बनाओस् तिनीहरूको चुलो जलोस् मेरै ट्रोल गरेर मेरै कन्ट्रोभर्सीहरू निकालेर भ्युजहरू कमाओस् पैसाहरू कमाओस् युट्युबबाट अझै कमाउँदै गर्नु होला करोडौँ अरबौँ पति बन्नु होला 2000 करोड मलाई पनि दिए हुन्छ चाहिँ मलाई पनि दिनु होला मेरो भाइरल बनाएर त्यो कन्ट्रोभर्सीहरू आउँछ बाहिर मान्छेलाई रमाइलो लाग्छ जस्तो तपाईँको कन्ट्रोभर्सी आयो अथवा अर्कोको कन्ट्रोभर्सी आयो भने मान्छेलाई रमाइलो लाग्छ बाहिर हेर्छ रमिता जस्तो जात्रा जस्तो लाग्छ होइन कामै छैन रोजगारै छैन अनि त्यही दिनमा त्यो युट्युब हेर्ने कसको कन्ट्रोभर्सी के भइरहेको छ यता भन्ने अनि कमेन्ट हानिदिने नराम्रो कमेन्टहरू हानिदिने तिनीहरूलाई आनन्द फिल भयो हे भगवान् काम गर्नुहोस् अर्काको लाइफमा के चलिरहेछ के चलिरहेको छैन त्यसमा नजानुहोस् आफ्नो बालबच्चा पाल्नुहोस् आफ्नो आमा बुवालाई हेर्नुहोस् राम्रो किताब पढ्नुहोस् गीता पढ्नुहोस् पोजिटिभ कुराहरू जहिले पनि दिमागमा राखिराख्नुहोस् होइन एकछिनको त्यो मुख के अरे ए यो त यस्तो उस्तो भन्दैमा के तपाईँले सन्तुष्ट हुन्छ भनेपछि कमेन्ट गर्नुहोस् नराम्रो ओके यो कन्ट्रोभर्सी हुन्छ नराम्रो कमेन्ट आउँछ अझ तपाईँलाई त थाहा नाम भन्न पनि हिचकिचाउँदैनन् मान्छेहरू होइन मलाई त्यस्तो मतलबै लाग्दैन त्यसले केही पनि असर इफेक्ट मलाई त्यस्तो केही पनि लाग्दैन राम्रो गर राम्रो गर राम्रो सुन होइन कसले इभन कि लाइक आफ्नै मान्छेले पनि नराम्रो गरिरहेको हुन्छ होइन सो म चाहिँ के एउटा स्टोरी भन्न चाहन्छु भनेपछि चित्रगुप्त लेखा भन्ने हुन्छ चित्रगुप्त लेखा यमराजको तिनवटा बुढी होइन चित्रगुप्त लेखा चित्रले चाहिँ यो हाम्रो कलियुग हो
त्रियुगबाट यो कलियुग हो. कलियुगमा को मान्छेहरूले अहिले तिमीहरूले जस्तो कि अब म इभन कि मैले केही पाप गरिरहेको छु भनेपछि यो सबै एउटा डायरी भन्छ कि गुप्त भने पछि पछि एकदम गुपचुपले हेरिरह हुन्छ. यो पनि हाम्रो यो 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 संसार यो जुन हामीले एउटा मुभी गर्दाखेरि दुई घन्टाको इन्टरटेन हामीले दिइरह हुन्छौँ नि दर्शकहरूलाई, त्यो इन्टरटेन माथिबाट हेरिरहेको छ कि. सो माथि गएर पनि मरेपछि पनि मान्छेलाई सुख भन्ने चिज हुँदैन नि फेरि, होइन. अनि लेखाले अनि हरेक करतुतहरू नराम्रो करतुतहरू लेखिरह हुन्छ कि. चित्र हिसाब किताब त गर्नु पर्यो. अनि माथि गएर अनि सोध्छ तिमीले मैले तिमीलाई 84 जन्मपछि मैले तिमीलाई धरतीमा जन्म दि गराए, होइन, तिमीलाई जन्म दिए, तिमीले धरतीमा आएर के पुण्य काम गर्यौ? अनि एन्सर के दिने? ए मैले फलानुलाई यस्तो भने थिएँ, मैले ढिकानुको यति पैसा खाएको थिएँ, मैले ए यस यो यो के यो केटीहरूलाई मैले यस्तो गराएको थिएँ, मैले मेरो आमा बाउलाई दुःख दिएको थिएँ, मैले ए यो मान्छेलाई यस्तो फटा काम गरेर मैले यत्रो पैसा कमाएको थिएँ, म अरबौँ खरबौँपति थिएँ. त्यो अरबौँ खरबौँपति त्यो भएर के काम? पैसा नै हो. यस्तो गर यो हातको मैलो गइहाल्छ सक्यो. त्यो चाहिँ लिएर हामी मर्दैनौँ नि त. हामीले त लिने हामी त मरेर जाने एउटा सिङ्गो शरीर हो. एक थोपा हामीले लुगा पनि लगाउँदैनौँ. त्यही कात्रोमा त मर्ने हो, पशुपतिमा त जलाउने हो. जलाएर खरानी हुन्छ, खरानी गएपछि त्यही पानीमा फ्यालिदिन्छ. त्यसपछि के आत्मा बच्ने हो? आत्मा भनेको चिज जहिले जीवित हुने हो. अनि त्यो आत्माले पनि त सुख पाउनु पऱ्यो नि त, शान्ति पाउनु पऱ्यो नि त, होइन र? जब मैले यो कलयुगमा आएर मैले धेरै पापहरू गरिरहेको छु, मैले धेरैलाई आँसु रुवाइरहेको छु, धेरैको आँखाबाट आँसु देखिरहेको छु, बगाइदिइरहेको छु भनेपछि त यो त मैले पाप गरिरहेको. मैले भोलि गएर त माथि भगवान्को द्वारमा गएर पनि त मैले त केही एन्सर त दिनु पऱ्यो नि त नि, होइन. त्यो त्यो पक्का हो कि. तपाईँहरूले गीता पढ्नुहोस् चाहे किताबहरू पढ्नुहोस्, होइन, मर्दाखेरि पनि मान्छेलाई कहिले पनि सुख हुँदैन. त्यही त बाचुन्जेलसम्म बरु पास्टमा तपाईँले जतिलाई दुःख दिनुभयो, जतिलाई रुवाउनु भयो छोडिदिनु, तर प्रेजेन्ट र फ्युचरमा चाहिँ तपाईँले होइन म सुध्रिन्छु, मैले भनौँ न आफूले आफ्नो घरमा अलिकति अन्न छ भनेपछि म गरिब दुःखीहरूलाई म दान दिन्छु, म उहाँहरूलाई सहयोग गर्छु, म उहाँहरूको हामी सबैजना हामी नेपाली हौँ, कसैको आँखाबाट आँसु नै नझरोस् के, कसैले दुःख नै नपरोस् म त्यो चाहन्छु. सबैको अब सबैलाई एकदम राम्रो होस्, भगवान्ले सबैको रक्षा गरोस्, मेरो दुश्मनको पनि राम्रो होस्. तपाईँ गीता पढिरहनु भएको छ? म गीता म पढेर म सकाउन लागिसकेको छु, होइन. सो यो भनेको कलयुग हो कि. यो पास्ट भनेको ल मैले कति गल्तीहरू गरेँ, अब म त्यो गल्तीहरू म दोहोऱ्याउँदिनँ नि त. प्रेजेन्ट र फ्युचरमा मैले कतिपय कुराहरू सिकेँ, म दोहोऱ्याउँदिनँ नि त अब त्यो कुराहरू, मेरो गलत कुराहरू. अब त्यही गलत कुराहरू बारम्बार टिकटकमा भाइरल युट्युबमा भाइरल गरिदियो भने मान्छे कसरी अगाडि बढ्ने? त्यही पनि म केयरै गर्दिनँ. त्यसैले त्यसलाई ट्याकल गर्नुपर्ने जरुरतै ठान्नुहुन्न तपाईँ भनेको, त्यो इग्नोर गर्दिनँ. इग्नोर गर्दिनँ. म जे हुँ म हुँ. मैले पास्टमा जे गरेँ गरेँ, म मेरो प्रेजेन्ट र फ्युचर मलाई एकदम राम्रो सलिड बनाउनु छ. म सोसियल वर्क पनि गर्छु र कसैको आँखामा म आँसु हेर्नै सक्दिनँ कि. या तपाईँले सोध्दै हुनुहुन्थ्यो म कतिजनालाई चाहिँ 15-15 दिनको खाना खुवाउनलाई कहाँ गएको छ. हाम्रो खुकुरीको टिम खुकुरीको टिमले पनि गर्दै हुनुहुन्छ. हाम्रो खुकुरीको टिमबाटै हो 15-15 दिनको. मैले चाहिँ एक छाक खाना खुवाएर एकछिनको त्यो देखावटी लाइक हुन्छ नि, एकछिनको एक छाक खाना खाएर एक छाक त्यो पत्रकारहरू बोलाएर म त्यस्तो गर्न चाहन्न. मैले कति धेरै सोसियल वर्कहरू गरेको छु कि जुन कि तपाईँहरूलाई कसैलाई थाहा पनि छैन. मैले कति पैसाहरू डोनेट गरेको छु, मैले के गरेको छु, म थाहा हुनै दिन्न. चटिन चिज त अब आइहाल्छन् होइन, किनकि मेरो नराम्रो कुराहरू ल मैले 2-4 शब्द बोलिदिएँ होला, भाइरल भइदियो होला, होइन, नराम्रोहरू कुराहरू आयो, होइन. तर आई नो कि मिडियामा नराम्रो कुराहरू नै आउँछ, राम्रो कुराहरू कहिले पनि पोजिटिभ. त्यत्रो 7-7 वर्ष भयो, 6-6 वर्ष भयो सोसियल वर्क गरिरहेको हेरिरहेको, होइन, कहिले पनि राम्रो आउँदै आएन र म त्यो एक्सपेक्ट पनि गर्न चाहन्न, होइन. र कतिपय कुराहरू म देखाएर यताउता ऊ पनि गर्न चाहन्न. र हाम्रो त्यही मैले एउटा घरको चाहिँ 15-15 दिनको खाना चाहिँ
गर्दिन लाग्यो लाइक हजुर गर्दिन लाग्यो सात सय घर ठ्याक्कै सा त्यही तपाईँले सोधिरहेको भएर यसो भनिदिइहालेँ मैले चाहिँ गर्नुपर्छ किनकि यो पुण्यको काम पनि त गर्नु पऱ्यो नि धरतीमा आइसकिसकेपछि मान्छेले आफू मात्र खुसी भएर चाहिँ फेरि भएन होइन अरूलाई पनि खुसी दिन सक्नु पऱ्यो अरूलाई पनि राम्रो गरिदिने गरिदियो भने त बल्ल माथि हिसाब किताब राम्रो हुन्छ हो राम्रो गर्नुपर्छ यो अहिले गरिरहेको सोसल वर्क अथवा त्यो पहिलाको सोसल वर्कहरूलाई चाहिँ मान्छेहरूले काउन्ट नगरिकन कन्ट्रोभर्सीहरूलाई काउन्ट गरिदिँदा अथवा तपाईँको चाहिँ नराम्रो पाटोहरूलाई मात्र कोट्याइदिँदा अथवा भनिदिँदा चाहिँ बित्छ होला नि त फेरि मेरो राम्रो चाहिँ कसैले भन्दैन कि मैले होइन मैले गल्ती नै गरेको थिएँ भन्ने लाग्छ हजुरलाई बोल्ने चिज मैले गलत बोलेको थिएँ भन्ने लाग्छ कि गल्ती केलाई भन्नु दुई चार शब्द हो भन्यो होला तिन लाख गरेको पाँच लाख ए समथिङ समथिङ यस्तो यस्तो भन्यो होला यो होला त्यो होला तिन लाख थ्री लाख्स लिन्छ अब त्यतिखेर लिन्थे त भने लिन्थे त होइन चलिरहेको थिएँ त भने त्यसो सो वाट त्यो बिग डिलै होइन ल भने मैले अब छ सात वर्ष आठ नौ वर्षको इन्टरभ्युजहरूमा भने होला मैले दुई चार शब्द भने होला तर त्यही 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 कुराहरू त्यो दोहोऱ्याइराख्नु पनि हुँदैन तर पब्लिकलाई त्यही मन पर्दो रहेछ सो लिभ इट म अगाडि बढ्दै गर्छु तिमीहरू मेरो ब्याक प्याकिङ गर्दै गर भनेको यसलाई ट्याकल गर्नुपर्ने कुनै पनि जरुरतै छैन मलाई ठिक छ